नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। भारतबाट पेट्रोलको मूल्य ₹1.40 र डिजलको मूल्य ₹6.12 ले बढेर आयो। खाना पकाउने ग्यासको मूल्य भने प्रति सिलिन्डर ₹100 ले घटेर आयो। विधान व्यवस्थापन समितिद्वारा राष्ट्रिय सभामा पेश भएको नागरिकता विधेयकमाथि छलफल। राष्ट्रिय सभाबाट विधेयक पास गरी फेरि प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइने। महाभियोग सिफारिस समितिले दोस्रो दिन निलम्बित प्रधान न्यायाधीश जबरासँग लियो बयान। आज 2 घण्टामा 2वटा मात्रै प्रश्न सोधियो। अर्को बैठक 19 गतेलाई राखियो। महाभियोग सिफारिस समिति तथा सांसदहरूमाथि नै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले उठाए निष्पक्षताको प्रश्न। आफू विरुद्ध महाभियोग प्रस्ताव गर्ने सांसदहरू नै समितिमा रहेको भन्दै स्वार्थबाजी नै तर्क। बिहीबारका प्रश्नहरू लामो भएकोले 2वटा मात्र प्रश्नको बयान सकिएको कांग्रेस सांसद मीन विश्वकर्माको भनाई। जबरा बयानका क्रममा समिति र संसदलाई नै प्रश्न गर्ने व्याख्यात्मक शैली गएको भन्दै टिप्पणी। आफू उमेरले बुढो भए पनि विचारले जवान रहेको एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। नेपालमा कम्युनिस्ट क्रान्तिको सुरुवात गरी देशलाई आमूल परिवर्तन गर्ने एकमात्र पार्टी नेकपा एस भएको दावी। आगामी निर्वाचनका लागि सत्ता गठबन्धन बीच सीट बाँडफाँड गर्न कार्यदलको बैठक आज पनि बस्यो। कांग्रेसले 100, माओवादीले 60, नेकपा एसले 40, जसपाले 20 र जनमोर्चाले 2 सिटमा दावी गरेपछि बाँडफाँड अन्योलमा। काठमाडौँ क्षेत्र नम्बर 4 मा प्रतिनिधि सभा उम्मेद्वारका लागि राजन भट्टराईलाई एमालेद्वारा सर्वसम्मत सिफारिस। कांग्रेसका उपसभापति पूर्णबहादुर खड्कालाई सुर्खेत क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका लागि सर्वसम्मत सिफारिस। जिउँदो मान्छेलाई इँटा भट्टामा हालेको आरोप लागेका र अहिले थुनामा रहेका मोहम्मद अफ्ताब आलमलाई कांग्रेसद्वारा उम्मेद्वार सिफारिस। कांग्रेस रौतहट क्षेत्र नम्बर 2 समितिले उम्मेद्वारका लागि आलमकै मात्रै नाम सिफारिस गरेको कांग्रेस मध्य प्रदेशका प्रचार विभागको भनाई। आगामी निर्वाचनका लागि सुमन साइमीको नेतृत्वमा स्वतन्त्र उम्मेद्वारहरूद्वारा स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान घोषणा। साझा चुनाव चिन्ह लौरो राखेर 9 जनाको उम्मेदवारी घोषणा। नेपालमा शान्ति र दिगो विकास नचाहने विदेशी शक्ति केन्द्रहरू सल्बल आएको माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङको भनाई। मुलुक इस्ट इन्डिया कम्पनी र नेपाल बीचको युद्ध पछिकै ठूलो संकटमा रहेको तर्क। कांग्रेसकी केन्द्रीय सदस्य आरजु राणा आगामी निर्वाचनमा कैलाली 5 बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि सिफारिस। राणाको नाम कैलाली 5 क्षेत्रीय कार्यसमितिबाट सर्वसम्मत एकल सिफारिसमा परेको कैलाली कांग्रेसको भनाई। बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयद्वारा चुनावको मुखैमा आफन्त आसेपासे र कार्यकर्तालाई भर्ती गर्न पटक पटक सूचना निकालेर कर्मचारी माग। प्रदेश लोकसेवा आयोग मार्फत पदपूर्ति गर्नुपर्नेमा आफू खुसी दरबन्दी सिर्जना गरेर पटक पटक 718 कर्मचारी माग गरिएको खुलासा। गण्डकी प्रदेश सरकारले ल्याउन लागेको प्रदेश निजामती कर्मचारी विधेयकले स्थानीय तहका कर्मचारीलाई विभेद गरेको भन्दै रुष्ट। स्थानीय तहका निजामती कर्मचारीलाई बढुवामा रोक लगाएर ट्रेड युनियनका सीमित कर्मचारीका स्वार्थमा आउन लागेको आरोप। आचार संहिता प्रतिकूल सामग्री सम्प्रेषण गर्ने एक युट्युब च्यानललाई कारबाही गर्न नेपाल प्रहरीको साइबर ब्युरोलाई प्रेस काउन्सिल नेपालको सिफारिस। अधिकांश राजनीतिक दलका नेताहरूलाई गाली गलौज गरी घृणास्पद अभिव्यक्ति सामग्री राखेको भन्दै कारबाही। पछिल्लो 1 वर्षमा कुनै मिडिया अन्तर्गत आबद्ध नभएका पेशागत मर्यादा विपरीत सामग्री सम्प्रेषण गर्ने 34 युट्युब च्यानललाई अनुसन्धान गरी कारबाही गर्न साइबर ब्युरोमा सिफारिस। दर्ता भएर सञ्चालनमा रहेका 14 युट्युब च्यानललाई आचार संहिता बमोजिम कारबाही। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा प्रदेश 1 का कांग्रेस सभापति उद्धव थापाले उम्मेदवारी नदिने घोषणा। मुख्यमन्त्रीको सुनिश्चित गर्ने गरी प्रदेशसभाको उम्मेद्वार हुने चर्चामा सत्यता नरहेको दावी। राप्रपा नेपालले चुनावलाई लक्षित गरेर मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा गर्ने। मेचीको काकरबेटाबाट 30 भदौमा सुरु हुने मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा महाकालीको बनबासामा पुगी काठमाडौँ आएर समापन हुने। सरकारी अस्पतालमा सेवा प्रवाह राम्रो नभएको, फोहोर व्यवस्थापन नभएको, शुल्क महँगो भएको लगायतका गुनासा आएको भन्दै मेयर बालेन स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङलाई भेट्न गए। आफूले निर्देशकलाई 1 महिनाभित्र गुनासो सम्बोधन हुने गरी काम गर्न निर्देशन दिएको खापुङको दावी। नक्सा पास विपरीतका संरचना हटाउने अभियान चलाइरहेका काठमाडौँ महानगरले अब होर्डिङ बोर्ड हटाउने। मापदण्ड विपरीत राखिएका होर्डिङ बोर्ड, रक्सी चुरोटका विज्ञापन, अनुमति बिना राखिएका डिजिटल बोर्ड हटाइँदै महानगरको अल्टिमेटमपछि फन पार्कले बुझायो 17,36,000 कर। त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरमा राखिएको डिजिटल बोर्ड काठमाडौँ महानगरपालिकाद्वारा बन्द। स्वीकृत मापदण्डमा 800 स्क्वायर फिटमा मात्रै डिजिटल होर्डिङ बोर्ड राख्न पाइने भए पनि त्रिपुरेश्वरको बोर्ड 1600 स्क्वायर फिटको रहेको प्रहरीको भनाई। वालिङ बजारमा रहेको टेलिफोन, केबल तथा इन्टरनेट सेवा प्रदायक कम्पनीलाई 35 दिनभित्र तार व्यवस्थापन गर्न नगरपालिकाको निर्देशन। तार अबको 35 दिनभित्रमा व्यवस्थापन नगरे काटिदिने नगरपालिकाका मेयर कृष्ण खाँडको चेतावनी। पार्किङको पनि व्यवस्थापन गरिने।
बुबा आमा तथा ज्येष्ठ नागरिकका हकवाला र नातेदारले ज्येष्ठ नागरिकलाई अलपत्र पारेमा उनीहरूले ज्येष्ठ नागरिकको सम्पत्तिमा समेत दावी गर्न नपाउने, त्यसमा स्थानीय तहले हस्तक्षेप गर्न सक्ने, ज्येष्ठ नागरिकको खातामा पैसा पठाउन आदेश दिने अधिकार स्थानीय तहलाई। सामुदायिक विद्यालय कर्मचारी परिषद शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीच विद्यालय कर्मचारीलाई न्यूनतम तलब दिने सहमति, लेखापाललाई नायब सुब्बा सरह र विद्यालय सहयोगीहरूको लागि श्रेणीविहीन सरहको तलब दिने। आरक्षणको ग्यारेन्टी संविधानले नै गरेकोले यसलाई हटाउनु संविधानको मर्म विपरीत हुने मधेसी आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तको भनाई, सिद्धान्त विपरीत केही अध्ययन प्रतिवेदन प्रकाशित भएको भन्दै केही अवधि पश्चात खारेज गर्नुपर्ने सिफारिस। मिटर ब्याजबाट पीडित भएकाहरूलाई न्याय दिन माग गर्दै काठमाडौँमा प्रदर्शन, हल्लजुवासहित पीडित किसान तथा मजदुर श्रमिकको सहभागिता, मिटर ब्याजीका कारण घरबारविहीन हुँदा पनि सरकारले आफूहरूलाई न्याय नदिएको दुखेसो। नेपालमा गएको 24 घण्टामा 3557 जनामा गरिएको परीक्षणमा थप 269 जनामा कोरोना संक्रमण पुष्टि, आजै 215 जना संक्रमण मुक्त हुँदा थप 1 संक्रमितको मृत्यु, हाल देशभर 3158 जना सक्रिय संक्रमित। डेंगीको संक्रमणबाट कैलालीमा उपचारका क्रममा 35 वर्षीय एक युवतीको मृत्यु, इपिडेमियोलोजी तथा रोग नियन्त्रणको महाशाखाका अनुसार गत पुसदेखि हालसम्म 2827 जनामा संक्रमण पुष्टि, देशभर 72 जिल्लामा डेंगीका बिरामी फेला। 13 वर्षीय बालकमाथि अप्राकृतिक यौन दुर्व्यवहार गरेको आरोपमा गैर सरकारी संस्था महासंघ मोरङको अध्यक्ष राजेन्द्र ढकाल बुधबार साँझ पक्राउ, एजुकेसन हेल्पलाइनका अध्यक्ष रहेका ढकालमाथि सोधपुछ हुँदै। रोल्पामा श्रीमान श्रीमतीको शव फेला, हत्या गरिएको हुन सक्ने प्रहरीको आशंका, मृत फेला परेका दुवैजनाको शरीरमा घाउ, खत र चोटपटक देखिएको हुँदा कसैले राति विभत्स हत्या गरेको अनुमानसहित प्रहरीले अनुसन्धान गर्दै। जनकपुरबाट रेल चढाएर भारतको दिल्ली लैजाँदै गरिएका महोत्तरी जलेश्वरकी 14 र 19 वर्षीय किशोरीको उद्धार, जनकपुर धाम 7का रूपेश कुमार मिश्र, दिल मोहम्मद शाह र महोत्तरीकी 20 वर्षीय रानी भन्ने मुस्कान मण्डल मानव तस्करीको आरोपमा पक्राउ। मनसुनको न्यून चापीय प्रणाली तराई नजिक रहेकाले तराईका जिल्लामा पानी पर्ने क्रम जारी, आज राति प्रदेश गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेकाले बाढी पहिरोको जोखिम उच्च। 3 दिनसम्म कोशी, कर्णाली, महाकाली, कन्काई, कमला, बागमती, पश्चिम राप्ती र यसका सहायक नदीमा पानीको बहाव बढ्ने अनुमान, आज साना नदी तथा खोलामा पनि बाढीको खतरा रहेकाले सावधानी अपनाउन आग्रह। पहिरोका कारण बन्द नारायणगढ मुगलिन सडक खण्ड 8 घण्टापछि पुनः सञ्चालन, पहिरो पन्छाएसँगै रोकिएका गाडी अहिले गन्तव्यतर्फ लागेको प्रहरीको भनाई। आज भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषि पञ्चमी, नेपाली हिन्दू नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाए। हिन्दू महिलाले आज हरितालिकाको व्रत समापनका लागि गोदान, पूर्ण पात्र लगायत गर्ने प्रचलन, आज ऋषिको पूजासँगै तीज सकियो। नेपालका 753 वटा पालिका मध्ये 476 पालिकामा पूर्ण विद्युतीयकरण, 242 वटा पालिकामा आंशिक रूपमा विद्युतीयकरण हुँदा 35 वटा पालिकामा अझै बिजुली पुग्न सकेन। डोल्पा, मुगु र हुम्लामा अझैसम्म राष्ट्रिय ग्रिड पुग्न सकेन। दूर दराजसम्म बीमाको पहुँच पुर्याउन बीमा समितिलाई अर्थमन्त्री जनार्दन शर्माको निर्देशन, थप विश्वसनीय वातावरणका साथ सेवा विस्तारमा ध्यान दिन आग्रह, बीमा समितिको प्रदेश कार्यालय स्थापनाले कर्णालीका किसान लाभान्वित हुनेमा विश्वास व्यक्त। सुनको भाव आज तोलामा 900 रुपियाँले घटेर प्रति तोला 93,100 रुपियाँ कायम, चाँदी पनि तोलामा 30 रुपियाँले घटेर प्रति तोला 1100 रुपियाँमा कारोबार। राष्ट्र ब्याङ्कले कडाई गरेसँगै ब्याङ्क तथा वित्तीय संस्थाले मार्जिन प्रकृतिको शेयर धितो कर्जा घटाए, 1 वर्षमा नै मार्जिन प्रकृतिको शेयर धितो कर्जा 24.25% अर्थात् 25 अर्ब 77 करोडले घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्क। शेयर बजार परिसूचक नेप्से आज 1.08 अङ्कले घटेर 1972.29 बिन्दुमा झर्यो, आजै 1 अर्ब 38 करोड 34 लाख रुपियाँको शेयर खरिद बिक्री। नेपालमा आयोजना हुन लागेको साफ महिला च्याम्पियनसिपका लागि नेपाली टोली अहिले बन्द प्रशिक्षणमा, अघिल्लो संस्करणमा उपविजेता भएको नेपालको घरेलु मैदानमा आयोजना हुने प्रतियोगितामा उपाधि उचाल्ने लक्ष्य। इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीले नटिङहम फरेस्टलाई 6-0 गोलको फराकिलो जित निकाल्यो। सिटीका एर्लिङ ब्राउट हालान्डले ह्याट्रिक गरे, जितसँगै सिटी 5 खेलमा 13 अङ्क जोडेर दोस्रो स्थानमा यथावत। जर्मन क्लब बोरुसिया डर्टमुन्डबाट फरवार्ड एर्लिङ हालान्ड पछि अर्का खेलाडी पनि इंग्लिश क्लब म्यान्चेस्टर सिटीमा अनुबन्ध, सिटीले ट्रान्सफर विन्डोको अन्तिम दिन डिफेन्डर म्यानुएल अकान्जीलाई भित्र्यायो। एशिया कप क्रिकेटमा हङकङलाई 40 रनले हराउँदै भारत सुपर 4 मा प्रवेश, आज श्रीलङ्का र बंगलादेश खेल्दै, भोलि पाकिस्तान र हङकङ बीच खेल हुने, दुवै खेलका पराजित टोली प्रतियोगिताबाट बाहिरिने। रुसी नागरिकहरूलाई पनि युरोप प्रवेशमा कडाई गर्ने युरोपेली युनियन EU को निर्णय, रुसलाई दिने पूर्ण भिजामा प्रतिबन्ध लगाउने विषयमा भने सहमति जुट्न सकेन। एस्टोनिया, लाटभिया, लिथुआनिया, पोल्यान्ड र फिनल्यान्डले थप प्रतिबन्ध लगाउन पाउने।
रुसद्वारा युरोपमा ग्यास आपूर्ति गर्ने मुख्य पाइपलाइनहरू 3 दिनका लागि भन्दै पूर्ण रूपमा बन्द। आगामी हिउँदमा युरोपमा ग्यासको हाहाकार हुने त्रास अहिले नै छाउँदै ग्यासको प्रयोग घटाउने अभ्यास जारी। ऊर्जा सङ्कटले युरोपमा महँगी आकाशियो। जापानका कुख्यात ठग 58 वर्षीय हिकारू मोरिकावा इन्टरपोलको सहयोगमा घानामा पक्राउ। दर्जनौं व्यक्तिसँग करिब 29 लाख अमेरिकी डलर ठगी गरेको अभियोग। अदालतमा पेश गरेर सम्बन्धित मुलुकलाई प्रत्यर्पण नगर्ने बेलासम्म हिरासतमा राख्ने अनुमति। चीनले सिन्जियाङ क्षेत्रमा मानवता विरुद्धको अपराध गरेको हुन सक्ने राष्ट्रसङ्घको एक प्रतिवेदन सार्वजनिक। प्रतिवेदनमा उइगुर मुस्लिम समुदाय विरुद्ध त्यहाँका बन्दी शिविरहरूमा यातना तथा यौन दुर्व्यवहार गरिएका विवरण तथ्यपरक भएको उल्लेख। आर्थिक सङ्कटमा फँसेको श्रीलङ्कालाई 2.9 अर्ब अमेरिकी डलर ऋण दिन अन्तर्राष्ट्रिय मुद्रा कोष IMF सहमत। अब IMF को कार्यकारी बोर्डले यो सहमतिलाई अनुमोदन गर्नुपर्ने। ऋण अन्तर्गतको रकम श्रीलङ्काले अर्थतन्त्र सुधारमा लगाउनुपर्ने। र प्रसूति वार्डमा ठाउँ अभावका कारण एक सुत्केरीको ज्यान गएपछि पोर्चुगलकी स्वास्थ्य मन्त्री डाक्टर मार्टा टेमिडोले दिइन पदबाट राजीनामा। सान्ता मारिया अस्पतालमा ठाउँ नभएपछि लिस्बनको अर्को अस्पतालमा लगिएको र यसै क्रममा उनको ज्यान गयो। बच्चा भने जीवित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।